नमस्कार साथीहरू, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईँहरूलाई गुगल क्रोम ब्राउजरको सर्च हिस्ट्रीलाई कसरी डिलिट गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। यो क्वेसन मलाई धेरै साथीहरूले गर्नुभएको थियो कि गुगल क्रोम ब्राउजरमा सर्च हिस्ट्री कसरी डिलिट गर्ने। यहाँनिर धेरै साथीले त यो पनि म्यासेज गर्नुभएको थियो कि हामीले गुगल क्रोम ब्राउजरलाई प्रयोग गरेर कुनै अन्य चिज हेर्दछौँ, जस्तै मुभीहरू या त्यसमा अरू कुछ चिजहरू सर्च गर्छौँ र हाम्रो घर परिवारले त्यो चिजको बारेमा थाहा पाउने गर्नुहुन्छ कि हामीले गुगल क्रोम ब्राउजरमा के हेर्दछौँ। यदि तपाईँले चाहनुहुन्छ कि तपाईँले गुगल क्रोम ब्राउजरमा के हेर्नुभयो र तपाईँको घर परिवारले थाहा नपाओस् भन्न चाहनुहुन्छ भने त्यो गुगल क्रोम ब्राउजरमा तपाईँले हेरिसकेपछि तपाईँले त्यो फोनलाई दिनुभन्दा पहिला त्यो गुगल क्रोम ब्राउजरको सर्च हिस्ट्रीलाई डिलिट गर्नुहोस् या क्लिन गर्नुहोस्। यदि तपाईँले त्यो गुगल क्रोम ब्राउजरको सर्च हिस्ट्रीलाई क्लिन गर्नुहुन्छ या डिलिट गरिदिनुहुन्छ भने तपाईँले त्यहाँनिर के सर्च गर्नुभएको थियो र तपाईँले के हेर्नुभयो भनेर त्यहाँनिर कुनै पनि जानकारी रहँदैन र तपाईँले धेरै आसान तरिकाले तपाईँको घर परिवारको मोबाइललाई प्रयोग गरेर आफ्नो मनपसन्द चिजलाई हेर्न सक्नुहुन्छ र तपाईँले हेरिसकेपछि त्यसलाई डिलिट पनि गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, कसरी तपाईँले आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजरको सर्च हिस्ट्रीलाई क्लिन गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईँले गुगल क्रोम ब्राउजरलाई प्रयोग गर्नुहुन्छ र तपाईँले त्यसमा सर्च गरेका सर्च हिस्ट्रीलाई क्लिन या डिलिट गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै युजफुल रहनेछ। गुगल क्रोम ब्राउजरको सर्च हिस्ट्रीलाई डिलिट गर्न धेरै अनिवार्य रहेको छ। यदि तपाईँले आफ्नो मोबाइल फोनमा डेली प्रयोग गरिराख्ने गुगल क्रोम ब्राउजरलाई तपाईँले यदि क्लिन गर्नुहुन्न भने तपाईँको गुगल क्रोम ब्राउजर ह्याङ यानि स्लो हुने गर्दछ। यदि तपाईँले कुनै पनि चिज सर्च गर्नुहुन्छ त्यहाँनिर ढिलो ओपन हुने गर्ने गर्दछ। यदि तपाईँले त्यसलाई फास्ट रूपमा काम गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सर्च हिस्ट्रीलाई क्लिन गर्नुहोला। अब तपाईँले आफ्नो मोबाइल फोनमा प्रयोग गरिराख्ने गुगल क्रोम ब्राउजरको सर्च हिस्ट्रीलाई डिलिट गर्नको लागि तपाईँले आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र तपाईँले ओपन गरेसँगै तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर गुगल क्रोम ब्राउजर कहिलेबाट युज गर्नुभएको छ र तपाईँले त्यसको डाटालाई क्लिन गर्न चाहनुहुन्छ भने माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ हिस्टोरी भनेर। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र तपाईँले यो अप्सनलाई क्लिक गर्नुहोस् र तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आफ्नो गुगल क्रोम ब्राउजरमा के सर्च गर्नुभएको थियो र के हेर्नुभएको थियो भनेर तपाईँले यहाँनिर टोटल इन्फर्मेसन पाउन सक्नुहुन्छ। र अब तपाईँले यदि यसलाई रिमुभ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर धेरै आसान तरिकाले रिमुभ गर्न सक्नुहुन्छ। रिमुभ गर्नको लागि तपाईँले माथि दिएको क्लिन ब्राउजर डाटा भनेर दिएको छ, तपाईँले यसलाई क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ माथि अल टाइम भनेको छ। कहिलेसम्मको डाटालाई डिलिट गर्न चाहनुहुन्छ तपाईँले अल टाइम अप्सनलाई क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर अप्सन पाउनुहुन्छ 24 घन्टा 7 दिन र तपाईँले 4 विक भनेको छ, या तपाईँले अहिलेसम्मको सम्पूर्ण डाटालाई क्लिन गर्न चाहनुहुन्छ तपाईँले अल टाइमलाई क्लिक गर्नुहोस् र तपाईँले तल दिएका एनी 3 अप्सनलाई टिक गर्नुहोस्। टिक गरिसकेपछि अब तपाईँले तल दिएको क्लियर डाटालाई क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ त अब तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईँले तल दिएको क्लियर अप्सनलाई क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको डाटाहरू यहाँनिर क्लिन भइरहेको छ। र यसरी तपाईँले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा प्रयोग गरिराख्ने गुगल क्रोम ब्राउजरको डाटालाई क्लिन गर्न सक्नुहुन्छ। र तपाईँले यसरी धेरै आसान तरिकाले तपाईँले आफ्नो गुगल क्रोम ब्राउजरमा के हेर्नुभयो भनेर तपाईँले त्यहाँबाट डिलिट गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ।